पाँचौं चरणमा हामी प्रवेश गरेका छौं। पाँचौं चरणको चाहिँ यो हाम्रो वाचन पनि अब यही सक्ने सक्ने हामीले चाहिँ विचार गरेका छौं। पाँचौं चरणको पहिलो चाहिँ अब कवि भनौँ, यात्राकार भनौँ, जे भनौँ, हाम्रो शीतल गिरी हुनुहुन्छ। ल ल है सुरु गरौँ। मैले तपाईँहरूले नसुन्नु भएको केहीले सुन्नु भएको कसको के लाग्छ? कविताको शीर्षक हो कसको के लाग्छ? पिलाउनु पर्छ लगाएपछि जे लाग्छ हाम्रै लाग्छ। यो छैन मै जस्तो त कविता कसको के लाग्छ होइन। मैले सिक्काको बारेमा शान्त भएर सोचेँ, मैले सिक्काको बारेमा शान्त भएर सोचेँ, धेरै कुरा सोचेँ, साँपको षड्यन्त्रले हुनुपर्छ, अर्को पाटोबारे थाहा पाएकै रहेनछु। काँड हानेर बुढी बजुलाई खसाल्यो, पृथ्वीमा जन्म होइन अवतार लिएको हुँ, पृथ्वीमा जन्म होइन अवतार लिएको हुँ, रक्षा संस्कृति रोक्न आएको हुँ भन्दै। हरियाली थियो कोशीको प्रत्येक भङ्गालो सोख्छ, फल टिप्दै रमाउँदै आफ्नो भूमिमा विचरण गर्दै गरेकी बुढी बजुलाई तिर हानेर मार्दा नराम्रै जोख्यो मेरो मन। पत्नी हरणको पीडामा रन थनिएर जङ्गलमा घुम्दै थियो। पत्नी हरण भएको अर्को मित्र फेला पर्यो, दुवै मित साइनोमा गाँसिए, एक अर्काको दुःख सुखमा साथ दिने कसम खाए। आश्चर्यको कुरो धुवाले आँखामा असर पुगाएको थियो कि सायद कायर भएर हो। रुखको आडमा छेलिएर घिनलाग्दो बाढ प्रहार गर्यो, मारी छाड्यो एक वीरलाई धर्मको सम्पूर्ण बाटो रोकेर, मारी छाड्यो एक वीरलाई धर्मको सम्पूर्ण बाटो रोकेर, जसले उसको कर्कलाको बाढी फाडेको थिएन। एउटा संस्कृति फैलिन अर्को खुम्चिनुपर्छ। यक्ष संस्कृति लखेटेर रक्षा संस्कृति फैलिँदै थियो चारैतिर। वन जङ्गलमा बस्ने मानव समर्थन गर्दै थिए रक्षा संस्कृति। घाँटी न्याकेर युद्ध नियमको प्रहार गर्यो पेटमा काँड। पृथ्वीको एक वीर योद्धालाई धर्म आचरण विपरीत महान योद्धा मारिँदा रन्थनी नपुगे म। नारीमाथि अत्याचार गर्नु अपराध हो। धर्म लत्याएर गर्न हुन्न अत्याचार, दण्ड पनि दिन मिल्दैन दोष प्रमाणित नभएसम्म। आफ्नै जीवन सङ्गिनीलाई कुनै कुराको केही जानकारी नै नगराई घरबाट निकाली जङ्गलमा धपाउनु, दोजिया भएको थाहा पाउँदा पाउँदै नारीमाथि अत्याचार, मर्यादा पुरुषोत्तमको यति कठोर पनि बन्न सक्छ कोही? सामर्थ्यवान राजा न हो मर्यादा नाग्यो त कसको के लाग्छ? सामर्थ्यवान राजा न हो मर्यादा नाग्यो त कसको के लाग्छ? हृदय थिए माछा पोखरीमा आफ्नै आँखाले अत्याचार देख्दा, तपस्वी मानवको शिर काटिँदा साधना तपस्या गर्न मानवले मात्र सक्छ र त निर्भय साथ धैर्यतापूर्वक तपस्या गर्छ भन्दैन धर्म अछुतले गर्न हुन्न तप भन्दैन धर्म अछुतले गर्न हुन्न तप सिक्काको अर्को पाटा यस्तो छ। सामर्थ्यवान राजा हो मर्यादा सिकाउन आएको पुरुष हो, जे गरे पनि कसले रोक्न सक्छ? त्यसै हुँदा गर्यो एउटा महाकाव्य पढ्दै गर्दा पौरस्त्य साहित्य मैले यसरी बुझेँ कसको के लाग्छ। हस्त नमस्कार।